आफ्नो देशबाट अबको 3 महिनाभित्र अर्थात् आगामी मार्च 15 सम्म सेना फिर्ता गर्न मोदीलाई मालदिप्सका राष्ट्रपतिको अन्तिम अल्टिमेटम। त्यो देखि उता पनि सेना फिर्ता नगरे कडा एक्सनमा उत्रने दिए कडा चेतावनी। साना देशलाई हेप्न ठुला देशले लाइसेन्स प्राप्त नगरेको ठोकुवा। प्रधानमन्त्री प्रचण्डको एक बयानले चीन र ताइवानमा मचियो हलचल। ताइवान चीनकै अभिन्न अङ्ग भएको गरे घोषणा। प्यासिफिक देश नाउरूले ताइवानलाई दिँदै आएको स्वतन्त्र देशको मान्यता तोड्यो। चीनसँग कूटनीतिक सम्बन्ध जोडेको गर्यो घोषणा। ताइवानलाई लाग्यो निकै ठुलो झट्का। उत्तर कोरियाले विश्वकै सबैभन्दा द्रुत गतिको ब्यालिस्टिक मिसाइल सफल परीक्षण गरेको दक्षिण कोरियाद्वारा पुष्टि। जापान, अमेरिका र दक्षिण कोरियामाथि बढ्यो खतरा। विश्वभरका विवाहित सुन्दरीहरूको प्रतियोगिता मिसेस वर्ल्डमा भाग लिन नेपालकी चेली पृथ्विया थापा अमेरिका पुगिन्। मिसेस वर्ल्ड जितेरै फर्किने गरिन् दाबी। ताइवानमा नयाँ राष्ट्रपति चयनसँगै चीन अमेरिका बीच वाक युद्ध सुरु। ताइवान वरिपरि चीनले पठायो ठुलो सैन्य शक्ति। 2024 लागि युक्रेनमा 4 अर्ब 20 करोड अमेरिकी डलरको आवश्यकता पर्ने संयुक्त राष्ट्रसङ्घको भनाई। युक्रेनमा रुसले बढायो व्यापक हवाई हमला। र भारत र मालदिप्स विवादका बीचमा बोले भारतीय विदेश मन्त्री एस जयशङ्कर। मालदिप्सलाई दिए घुमाउरो शैलीमा चेतावनी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जूले आफ्नो देशमा तैनात भारतीय सेनालाई मार्च 15 सम्म हटाउन आग्रह गरेका छन्। मालदिप्स स्थित भारतीय दूतावासका अधिकारीहरूलाई राष्ट्रपति मुइज्जूले औपचारिक रूपमा आफ्नो देशबाट भारतीय सेना फिर्ता गर्न आग्रह गरेको उनका सहयोगी अब्दुल्ला नजिम इब्राहिमले पत्रकार समक्ष भनेका छन्। आइतबार राजधानी मालेमा बसेको द्विपक्षीय उच्च स्तरीय बैठकमा मालदिप्सबाट भारतीय सेना फिर्ता गर्नुपर्ने विषयमा छलफल भएको थियो। चीन भ्रमणबाट फर्किए लगत्तै राष्ट्रपति मुइज्जूले भारतलाई लक्षित गर्दै ठूला देशहरू साना देशमाथि हेप्ने लाइसेन्स प्राप्त नहुने बताएका थिए। दोस्रो दिन नै उनले भारतले सेना फिर्ता लैजानुपर्ने बताउँदै त्यसका लागि भारतीय दूतावासलाई आग्रह गरेका हुन्। मालदिप्सको टापुमा कम्तीमा 75 जना भारतीय सैनिक तैनात रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारत सरकारले सन् 2020मा दिएको सैनिक विमान सञ्चालन गर्नका लागि सन् 2021 देखि भारतीय सेना मालदिप्सको टापुमा बस्दै आएका छन्। उनीहरूले विशेष गरी उद्धारको काममा ती विमानहरू प्रयोग गर्ने बताइएको छ। मालदिप्सले ती सैनिकहरू फिर्ता गर्न आग्रह गरेको हो। राष्ट्रपतीय चुनाव अघि नै मालदिप्सबाट भारतीय सेना फिर्ता हुनुपर्ने विषय जोडतोडले उठेको थियो। त्यही पक्षको नेतृत्व गरेर मुइज्जू नयाँ राष्ट्रपति बनेका हुन्। महिनौसम्म उनको पार्टीले इन्डिया आउटको अभियान समेत चलाएको थियो। उनले विपक्षी दलका नेताहरूले राष्ट्रिय सार्वभौम सत्तासँग सम्झौता गर्दै भारतीय सेनालाई आफ्ना टापुहरूमा बस्न दिएको आरोप लगाउने गरेका छन्। भारतभन्दा चीनतिर बढी झुकाव राख्ने भएकाले उनी निर्वाचित भएपछि भारतसँगको तिक्तता बढ्न थालेको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लक्षद्वीप भ्रमणपछि मालदिप्सका 3 जना उपमन्त्रीहरूले मोदीलाई लक्षित गरी प्रतिक्रिया दिएपछि भने मालदिप्स र भारतबीचको विवाद सतहमै देखिएको छ। त्यसपछि भारतमा बाइकट मालदिप्स नारा चल्दै आएको छ। कयौं भारतीयहरूले मालदिप्स भ्रमण रद्द गरेको फोटोहरू सामाजिक सञ्जालमा राखेका छन्। मोदी र भारत लक्षित प्रतिक्रिया दिने 3 मन्त्रीलाई बर्खास्त गर्दै मालदिप्स सरकारले उनीहरूको अभिव्यक्ति व्यक्तिगत भएको बताएको छ। राष्ट्रपति मुइज्जूले भारतको विरोध गर्नु आफ्नो सरकारको नीति नभएको भन्दै उनले मन्त्रीहरूलाई निलम्बन गरेका हुन्। बेजिङ भ्रमणबाट फर्किएका राष्ट्रपति मुइज्जूले भने भारतमाथिको निर्भरताबाट मुक्त हुने र त्यसमा विकल्पहरू खोजिने पनि बताएका छन्। उनले शिक्षा र स्वास्थ्य सेवाका लागि थाइल्यान्ड, युएई लगायतका देशमा जान सकिने बताएका छन्। मालदिप्सका जनता उपचारको लागि भारतीय र श्रीलङ्कन अस्पतालमा जाने गरेका छन्। राष्ट्रपति मुइज्जूले औषधिहरू भने युरोप र संयुक्त राज्य अमेरिकाबाट सिधै आयात गर्ने उनले बताएका छन्। यसअघि धेरैजसो खाद्य सामग्री भारतबाटै आउने गरेकोमा मुइज्जूले अब टर्कीबाट पनि आयात गर्न सकिने बताएको एपीले जनाएको छ। मालदिप्स घुम्न जाने मध्ये 11% पर्यटक भारतबाट जान्छन्। भारतसँगको सम्बन्ध बिग्रिएपछि मालदिप्समा पर्यटनको सङ्ख्या घट्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि उनले चीन गएर चिनिया पर्यटकलाई भारतीय पर्यटकको भन्दा बढी सङ्ख्यामा वृद्धि गर्ने बताएका थिए।
नेपाली राजनीतिज्ञले पनि मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजुबाट धेरै कुरा सिक्न बाँकी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ताइवान चीनकै अभिन्न अङ्ग भएको बताएका छन्। चिनिया नयाँ वर्ष तथा वसन्त उत्सवका अवसरमा काठमाडौँमा आयोजित विशेष समारोहमा प्रधानमन्त्रीले यस्तो बताएका हुन्। आफ्नो चीन भ्रमणका बेला जारी भएको संयुक्त वक्तव्य स्मरण गर्दै प्रधानमन्त्रीले भने, ताइवान चीनकै अभिन्न अङ्ग हो। ताइवान स्वतन्त्रताका सम्बन्धमा नेपालको प्रष्ट दृष्टिकोण रहेको छ। मेरो चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा यसलाई प्रष्ट पारिएको छ। चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने स्पष्ट पार्दै प्रधानमन्त्रीले भने, दुई देशको सभ्यता नदी र हिम श्रृङ्खलाले मात्र जोडिएका छैनन्, यसमा हाम्रा साझा संस्कृति र जनस्तरको सम्बन्ध पनि प्रमुख रहेका छन्। उनले नेपाल र चीन विश्वासिला विकासका साझेदार भएको पनि बताए। शान्तिपूर्ण सहअस्तित्व र पञ्चशीलका सिद्धान्तका आधारमा दुई देशबीचको सम्बन्ध झाँगिँदै गएको प्रधानमन्त्रीको भनाइरहेको थियो। हामीले असल मित्रका रूपमा एकअर्काको संवेदनशीलतालाई नजिकबाट बुझेका छौँ। शान्तिपूर्ण सहअस्तित्व र पञ्चशीलका सिद्धान्तका आधारमा हाम्रो सम्बन्ध रहिआएको छ, प्रधानमन्त्री प्रचण्डले भने। नेपाल एक चीन सिद्धान्तप्रति दृढ रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले यस सम्बन्धमा सरकारको स्पष्ट प्रतिबद्धता रहेको बताए। आन्तरिक तथा बाह्य मामिलामा आएको बदलावबाट हाम्रो प्रतिबद्धता कुनै हालतमा प्रभावित हुँदैन, उनले भने। संस्कृति र परम्पराले हामी एक आपसमा बाँधिएका छौँ। संस्कृति र परम्पराले नै दुई देशबीचको जनस्तरको सम्बन्धलाई सुदृढ तुल्याउनेछ। नेपालका लागि चीनका राजदूत छन् सोङले चीन र नेपाल रणनीतिक साझेदार भएको बताउँदै बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत विकासमा साझेदारी गर्न चीन प्रतिबद्ध रहेको बताए। प्यासिफिक टापुको देश नाउरूले ताइवानलाई दिँदै आएको स्वतन्त्र देशको मान्यता तोडेको छ। अमेरिकी पक्षधर राष्ट्रपति विलियम लाई ताइवानको नयाँ राष्ट्रपति निर्वाचित भएको परिणाम सार्वजनिक भएको एक दिनपछि सोमबार नाउरूले यस्तो सार्वजनिक घोषणा गरेको वाशिंगटन पोस्टले उल्लेख गरेको छ। पोस्टका अनुसार आफ्नो देशको हितमा उचित निर्णय गरेको भन्दै नाउरूले जनवादी गणतन्त्र चीनसँग औपचारिक सम्बन्ध बढाएर ताइवानको मान्यता तोडेको हो। नाउरूले ताइवानलाई स्वतन्त्र देश नमानेर चीनको एक अभिन्न अङ्ग मान्ने भन्दै अब ताइवानसँग कुनै आधिकारिक सम्बन्ध तथा उठबस नहुने बताएको छ। प्यासिफिक टापु देशहरूले ताइवानलाई मान्यता नदिएर चीनसँग सम्बन्ध बनाएको पछिल्लो 4 वर्षमा यो दोस्रो उदाहरण हो। यसअगाडि सन् 2019मा किरिबाटी र सोलोमन आइसल्यान्ड ताइवानसँगको सम्बन्ध तोडेर चीनसँग जोडिएका थिए। वाशिंगटन पोस्टका अनुसार अब ताइवानलाई मान्यता दिने देशहरू 11मा सीमित भएका छन्। ती 11 देशमा बहुसङ्ख्यक साना तथा टापु देशहरू रहेका छन्। संयुक्त राष्ट्रसङ्घ, त्यसका सुरक्षा परिषदका सदस्य G7 देखि G20 कुनै पनि देशले भने ताइवानलाई स्वतन्त्र देशको मान्यता दिएका छैनन्। उत्तर कोरियाले सोमबार विश्वकै सबैभन्दा तीव्र गतिको र लक्ष्यमा सटिक प्रहार गर्न सक्ने मिसाइलको सफल परीक्षण गरिएको दक्षिण कोरियाले दाबी गरेको छ। यसलाई परमाणु हतियारबाट सुसज्जित गर्न सकिने सम्भावना समेत रहेको बताइएको हो। किम जोङ उनले सोलिड फ्युल्ड इन्जिन प्रयोग गरेर हाइपरसोनिक मिसाइललाई सफलतापूर्वक परीक्षण गरेको राज्यद्वारा सञ्चालित कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA ले जानकारी दिएको छ। प्योङयाङले यस्तो प्रकारको मिसाइलको सफल परीक्षणको दाबी गरेको यो चौथो अवसर हो। दक्षिण कोरियाली सेनाले उक्त मिसाइल करिब 1000 किलोमिटर उडेर कोरियन प्रायद्वीपको पूर्वपट्टि समुद्रमा खसेको बताइएको छ। सेनाले यो प्रक्षेपणले प्रायद्वीपको शान्ति र सुरक्षामा चुनौती थपिएको बताएको छ। उत्तर कोरियाले सन् 2021 को सेप्टेम्बर 28 मा पहिलो पटक हाइपरसोनिक मिसाइलको परीक्षण गरेको थियो। त्यसपछि जनवरी 2022 को सुरुवातमा उसले थप 2 वटा यस्तो परीक्षण गरेको थियो। आइतबारको प्रक्षेपणले उत्तर कोरियाले प्रविधिमा ठूलो फड्को मारेको देखाएको दक्षिण कोरियाको सेनाले जानकारी दिएको छ। विवाहित महिलाको सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड 2024 नेपालमा सहभागी हुन पृथ्वीया थापा अमेरिका उडेकी छन्। आइतबारपछि आगामी शुक्रबारसम्म अमेरिकाको लस भेगासमा हुने पेजेन्टमा उनले नेपालको प्रतिनिधित्व गर्नेछिन्। उनलाई मिसेस वर्ल्ड नेपालको आयोजक संस्थाको समूहले काठमाडौँ विमानस्थलमा बिदाई गरेको थियो।
त्यसतर्फ जानुअघि मिडिया कुराकानीमा पृथ्वीयाले पेजेन्टको फिनालेका लागि भरपूर तयारी गरेको बताइन्। त्यहाँ नेपालको वेशभूषा, संस्कृति र नेपाली नारीको पहिचान झल्काउने छु। उनले भनिन्, नेपाली महिलाको आत्मविश्वास र स्वभावलाई प्रतियोगितामा प्रस्तुत गर्नेछु। किराँत समुदायको संस्कृति झल्काउने ढाकाको पहिरन र गहना उनले प्रस्तुत गर्ने भएकी छन्। नेपालको हस्तकला सामग्री, काठको डिजाइनभित्र सजाइएको सगरमाथा अङ्कित तस्बिरलाई त्यहाँ प्रदर्शन गर्ने पनि बताइन्। प्रतियोगितामा 57 मुलुकका विवाहित सुन्दरीले भाग लिनेछन्। मिसेस वर्ल्ड नेपालका राष्ट्रिय निर्देशक अश्विनी कान्त झाले नेपालले उपलब्धि लिएर पृथ्वीया फर्कनेमा आफू ढुक्क रहेको बताए। आयोजक रिबन इन्टरटेनमेन्टका सिइओ निशुकान्त झाले भोटिङको महत्त्व रहेकाले भोटिङमा सघाउन आग्रह गरे। ताइवानमा नयाँ राष्ट्रपति चयनसँगै अमेरिका र चीनबीच वाकयुद्ध सुरु भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले नवनिर्वाचित राष्ट्रपति विलियम लाई चेङ-तेलाई बधाई सन्देश पठाएसँगै बेजिङले वासिङटनलाई कडा चेतावनी दिएको छ। लाई बधाई दिँदै वासिङटनले ताइवानसँग अनौपचारिक सम्बन्ध मात्रै कायम राख्ने प्रतिबद्धताको उल्लङ्घन गरेको बेजिङको टिप्पणी रहेको छ। वासिङटनको बधाई सन्देशप्रति आक्रोशित हुँदै चीनले पोखेको आक्रोशबारे बीबीसीले लेखेको छ। ताइवानको स्वतन्त्रता माग गर्नेहरूलाई बल पुर्याउने गरी बधाई दिँदै वासिङटनले गम्भीर गल्तीको सङ्केत दिएको छ। नवनिर्वाचित राष्ट्रपति लाई ताइवानको स्वतन्त्रताको प्रखर वकालत गर्ने पात्र हुन्। बेजिङले नरुचाउने पात्रसँग सहकार्यको सन्देशसहित ब्लिङ्केनले बधाई दिएका थिए। ब्लिङ्केनको बधाई सन्देश उल्लेख गर्दै बीबीसीले लेखेको छ, ताइवानको ठूलो सहयोगीको हैसियतमा यस क्षेत्रमा शान्ति र स्थायित्व स्थापनाका निम्ति हाम्रो सहयोग जारी रहनेछ। हाम्रो साझा हितको रक्षाका निम्ति लाई र अन्य दलसँग सहकार्यका लागि हामी उत्सुक छौँ। अमेरिकी एक चीन नीतिको आधारमा हाम्रो अनौपचारिक सम्बन्ध लामो समयसम्म कायमै रहनेछ। यस बधाई सन्देशमा अमेरिकाले एक चीन नीति अनुसार ताइवानसँग सहकार्य र सम्बन्ध कायम हुने बताए पनि बेजिङ वासिङटनसँग खुसी छैन। ब्लिङ्केनको बधाई सन्देशको बेजिङमा व्यापक आलोचना भएको छ। कुनै पनि बहानामा ताइवानको राजनैतिक दल वा उम्मेदवारलाई समर्थन दिन नहुने चीनको भनाइरहेको छ। यस्ता गतिविधिले त्यस टापुको स्वतन्त्रताको माग गर्ने पृथकतावादी समूहलाई बल पुग्ने बेजिङको भनाइरहेको छ। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, ताइवानको मामिलामा कुनै पनि बहानामा हस्तक्षेप गर्ने वा औपचारिक संवाद गर्ने गतिविधिलाई चीनले स्वीकार्दैन। अमेरिकाको यस कदम ताइवानसँग सांस्कृतिक र वाणिज्यको अनौपचारिक सम्बन्धको प्रतिबद्धता विपरीत रहेको छ। ताइवानको राष्ट्रपतिको नतिजा आउनु अघि अमेरिकाले अनौपचारिक रूपमा प्रतिनिधिमण्डल पठाउँदै त्यहाँका नेताहरूसँग संवाद गराएसँगै बेजिङ वासिङटनसँग थप रुष्ट रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान र विदेश उपमन्त्रीलाई त्यहाँ पठाएका थिए। बाइडेनले समेत ताइवानका नवनिर्वाचित राष्ट्रपतिलाई बधाई दिएका छन्। ताइवानको राष्ट्रपतिमा नवनिर्वाचित लाईलाई बेजिङले पृथकतावादी र समस्याको जडका रूपमा लिने गरेको छ। ताइवानलाई मुख्य भूमिसँग एकीकरण गर्ने चीनको रणनीति रहेको छ। यसका निम्ति बेजिङले प्रयत्न समेत गरिरहेको बखतमा लाई त्यसमा प्रखर विरोधीका रूपमा उभिएका छन्। उनले चुनावी अभियान पनि ताइवानकै स्वतन्त्रताबारे केन्द्रित गरे। निर्वाचित भएसँगै दिएको मन्तव्यमा उनले भनेका छन्, ताइवान आफैमा स्वतन्त्र भएकाले यसलाई स्वतन्त्र घोषणा गरिरहन पर्दैन। चीनको महत्त्वाकांक्षालाई खुलेआम चुनौती दिने लाईलाई बेजिङले रुचाउने कुरै भएन। निर्वाचित भएसँगै चीनको महत्त्वाकांक्षा विपरीत दिएको अभिव्यक्तिका कारण ताइवानमा बेजिङले थप दबाव र तनाव बढाउने देखिन्छ। ताइवान नजिकै चीनले सामरिक गतिविधिहरू निकै बढाएको छ। तत्कालीन अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणका क्रममा उसले ताइवान केन्द्रित सैन्य गतिविधि बढाएको थियो। चीनले ताइवान विरुद्ध आर्थिक र कूटनीतिक दबाव बढाउन सक्ने विश्लेषकहरू बताउँछन्। चीनको यस्तो कदमको अपेक्षा गर्दै लाईले पनि सैन्य मामिलामा लगानी बढाउने बताएका छन्। लाई ताइवानको स्वतन्त्रताको प्रखर पक्षधर भएकाले उनको कार्यकालमा ताइवान र चीनबीच तनाव बढ्न सक्ने वासिङटनको आकलन रहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2024मा युक्रेनमा मानवीय सहायता उपलब्ध गराउन र युद्धग्रस्त मुलुकबाट भागेका लाखौँ शरणार्थीलाई सहयोग गर्न 4 अर्ब 20 करोड अमेरिकी डलर आवश्यक पर्ने बताएको छ। गाजा युद्धले हालैका महिनाहरूमा चर्चा बटुलेको छ भने फेब्रुअरीमा युक्रेन रुस युद्ध तेस्रो वर्षमा प्रवेश गर्नेछ। संयुक्त राष्ट्रसङ्घले युक्रेनमा 85 लाख मानिस र पूर्वी युरोपमा
23 लाख शरणार्थी र तिनका सहयोगी समुदायसम्म पुग्ने अपेक्षा गरेको छ। संयुक्त राष्ट्रसङ्घले भनेको छ हालैको आक्रमणले युद्धको विनाशकारी नागरिक लागतलाई उजागर गरेको छ भने कठ्याङ्ग्रिदो जाडोले मानवीय सहायताको तत्काल आवश्यकतालाई जोड दिइरहेको छ। सन् 2022 को फेब्रुअरीमा भएको रुसी आक्रमण दोस्रो विश्वयुद्धपछि युरोपेली मुलुकमाथिको सबैभन्दा ठूलो आक्रमण र यसका कारण निम्तिएको शरणार्थी सङ्कट सन् 1939 देखि सन् 1945 को द्वन्द्वपछि महाद्वीपले सामना गर्नु परेको सबैभन्दा ठूलो शरणार्थी सङ्कट बनेको छ। रुसले आफ्नो शस्त्रागारलाई बलियो बनाउँदै हालैका हप्ताहरूमा युक्रेनमाथि हवाई आक्रमण तीव्र पारेको छ। यसले लामो युद्धको लागि तयार भएको छ र यसको अर्थव्यवस्थालाई पुनः निर्देशित गरेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले छिमेकी मालदिप्ससँग जारी कूटनीतिक विवादबारे टिप्पणी गरेका छन्। उनले सधैँभरि कसैले भारतको समर्थन गरिरहने कुराको जिम्मेवारी लिन नसकिने बताएका हुन्। मालदिप्ससँग हालै नागपुर बैठकमा पैदा भएको तनावबारे पत्रकारहरूले सोद्धा उनले भने राजनीति त राजनीति नै हो नि। हरेक देशमा जो कोहीले सधैँभरि हाम्रो समर्थन गर्छ वा हामीसँग सहमत हुन्छ भन्ने कुराको ग्यारेन्टी म दिन सक्दिनँ। आफूहरू सबै देशसँग सम्बन्ध बलियो बनाउन प्रयासरत रहेको उनले बताए र धेरै हदसम्म सफल भएको विदेश मन्त्रीको दाबी रहेको छ। उनले भने हामीले 10 वर्ष यता विभिन्न देशसँगको सम्बन्ध राम्रो बनाएका छौँ। जयशंकरले राजनीतिक सम्बन्धमा उतार चढाव भए पनि मानिसहरूबीच सकारात्मक भावनालाई बढावा दिनुपर्ने पनि बताए। उनले भने कहिलेकाहीँ केही चिज सही बाटोमा जाँदैनन्, त्यो बेला तपाईँले सबैलाई ठिक ठाउँमा ल्याउनका लागि तर्क दिनुपर्ने हुन्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।